रङ्गिन्थ्यो भित्तामा सन्ना मेरो आमा तिमी मुर्छा परी हाँसन्ना। नमस्कार साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, तपाईले भिडियोको स्टार्टिङमै डेमो भिडियो हेरिसक्नु भयो होला। साथीहरु, आज चाहिँ हामी नेपाली सङ तिम्रो रङ्गिन त्यो भित्तामा सङको बिटसँग मिल्ने गरी फोटो ट्रान्जिसन भिडियो एडिटिङ गर्न गइरहेको छौं। साथीहरु, त्यसको लागि तपाईले आफ्नो फोनमा क्यापकट एप युज गर्नुपर्ने हुन्छ। साथीहरु, सम्पूर्ण स्टेपहरु आजको म यस भिडियोमा सिकाउन गइरहेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। ओके साथीहरु, यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मैले यो भन्दा अगाडि थुप्रै ट्रान्जिसन भिडियोहरु बनाइसकेको छु र आउने दिनमा पनि यस्तै ट्रेनिङ भिडियोहरु चाहिँ अवश्य पनि यस च्यानलमा अपलोड गर्नेछु। र साथीहरु, ढिलो नगरी तपाईले यसको लागि क्यापकट एप आफ्नो फोनमा इन्स्टल गरेर त्यसलाई ओपन गर्नुपर्ने हुन्छ। र साथीहरु, तपाईले यो क्यापकट एप ओपन गरिसकेपछि अब यो बिट ट्रान्जिसन भिडियोमा चाहिँ तपाईलाई 16 वटा फोटो चाहिने हुन्छ। साथीहरु, जसलाई तपाईले यहाँबाट न्यू प्रोजेक्टमा गएर तपाईले फोटोजमा जानुपर्ने हुन्छ र तपाईको फोटोहरु कहाँ रहेको छ त्यहाँबाट तपाईले चुज गर्नु होला। ओके साथीहरु, हेर्नु होला, मसँग केही मोडेलहरुको फोटोहरु छ। म चाहिँ सबै फोटोहरु र्यान्डमली तपाईहरुलाई 16 वटा फोटो तपाईहरुलाई म चुज गरेर देखाउन गइरहेछु। साथीहरु, तपाईले पनि आफ्नो फोनमा भएको आफ्नो फोटो वा कुनै फोटोहरु चाहिँ 16 वटा चुज गर्नु होला। ओके साथीहरु, यति भइसकेपछि अब हरेक फोटोलाई चाहिँ तपाईले टाइमिङ चाहिँ दिनुपर्ने हुन्छ। साथीहरु, हेर्न सक्नुहुन्छ, यहाँ यसरी अलिकति जुम गर्नु होला। जुम गरिसकेपछि साथीहरु, तपाईले फर्स्ट फोटोलाई चाहिँ 2.6 सेकेन्ड दिनु होला। एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। साथीहरु, तपाईले बिटसँग मज्जाले सिनोनाइज गर्नको लागि तपाईले हरेक स्टेप फलो गर्नुपर्ने हुन्छ। ओके साथीहरु, त्यसैगरी सेकेन्ड फोटोलाई तपाईले चुज गर्नु होला र सेकेन्ड फोटोलाई तपाईले 1.1 सेकेन्ड दिनु होला। ओके साथीहरु, त्यसैगरी थर्ड फोटो चुज गर्नु होला र यसलाई चाहिँ 0.4 सेकेन्ड दिनु होला। हेर्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ 0.4 सेकेन्ड राखिदिइसकेको छु। त्यसैगरी साथीहरु, अर्को फोटोलाई पनि यसरी तपाईले चुज गर्नु होला र यसलाई पनि 0.4 सेकेन्ड दिनु होला। साथीहरु, तपाईले ध्यान दिएर हेर्नु होला, मैले चाहिँ हरेक टाइमिङ चाहिँ मिलाएको छु। यो चाहिँ किन मिलाएको भन्दाखेरि यो चाहिँ बिटसँग साउन्डको बिटसँग मिलाउनु पर्ने हुन्छ। साथीहरु, यसपछि नेक्स्ट फोटोलाई चुज गर्नु होला। यसलाई चाहिँ तपाईले 1.7 सेकेन्ड राख्नु होला। त्यसैगरी साथीहरु, अर्को फोटोलाई पनि यसरी चुज गर्नु होला र यसलाई पनि तपाईले 1.7 सेकेन्ड राखिदिनु होला। यति भइसकेपछि साथीहरु, अबको तपाईले 9 वटा फोटोलाई सबै फोटोलाई तपाईले चाहिँ 0.8 सेकेन्ड राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरु, म सबै फोटोलाई 0.8 सेकेन्ड राख्न गइरहेको छु। तपाईले यसरी नै सबै फोटोलाई 1 सेकेन्ड पोइन्ट सेकेन्ड पनि तपाईले मिस्टेक नगरिकन यसरी हरेक सेकेन्डहरु चाहिँ मिलाउनु होला। साथीहरु, यसरी मैले चाहिँ 0.8 सेकेन्ड राख्न गइरहेको छु। साथीहरु, तपाईले पनि सम्पूर्ण फोटोहरु 9 वटा फोटोलाई चाहिँ 0.8 सेकेन्ड चाहिँ दिनु होला। हेर्न सक्नुहुन्छ, मेरो लगभग सबै फोटोहरु सकिन लागेको छ। यसरी चाहिँ तपाईले सबै फोटोहरु 9 वटा फोटोलाई चाहिँ साथीहरु तपाईले 0.8 सेकेन्ड दिनुपर्ने हुन्छ। ओके साथीहरु, हेर्नु होला, मेरो 0.8 भइसकेको छ। त्यसैगरी यो फोटो पनि 0.8 भइसकेको छ। र साथीहरु, लास्ट फोटो तपाईको यसलाई चाहिँ 1.6 सेकेन्ड दिनु होला। यो चाहिँ साथीहरु, अब यसरी तपाईले मिलाउनु भयो भने यो अहिले म तपाईहरुलाई बिटसँग कसरी मिल्छ भन्ने कुरा तपाईहरुलाई लास्टमा भन्नेछु। किनभने साथीहरु, अहिले नै मैले साउन्डहरु प्ले गरे भने कपिराइटको इस्यु आउन सक्छ। त्यही भएर साथीहरु, म तपाईहरुलाई लास्टमा साउन्ड हालेर तपाईलाई बिट चाहिँ कसरी मिल्यो कि मिलेन भन्ने तपाईहरुलाई म देखाउन गइरहेको छु। ओके साथीहरु, अबको स्टेप भनेको साथीहरु, हामीले फोटोहरुलाई एनिमेसन दिनुपर्ने हुन्छ। र साथीहरु, तपाईले फर्स्ट फोटोलाई चुज गर्नु होला र तपाईले एनिमेसनमा गएर तपाईले कोम्बोमा जानु होला। साथीहरु, कोम्बोमा गइसकेपछि साथीहरु, यहाँबाट तपाईले बाइसेक्ट 2 चुज गर्नु होला। त्यसैगरी साथीहरु, सेकेन्ड फोटो चुज गर्नु होला। सेकेन्ड फोटोलाई तपाईले इन एनिमेसनमा जानु होला, इनमा जानु होला र स्विङ बटन राइट हेर्नु होला। साथीहरु, तपाईले यहाँबाट ध्यान दिएर हेर्नु होला, स्विङ बटन तपाईले यहाँबाट राइट पाउनु हुनेछ, त्यसलाई चाहिँ चुज गर्नु होला। त्यसैगरी साथीहरु, थर्ड फोटोलाई चुज गर्नु होला र साथीहरु, थर्ड फोटोलाई चाहिँ तपाईले इन एनिमेसनमा जानु होला। स्विङ बटन लेफ्ट तपाईले यहाँबाट दिनुपर्ने हुन्छ। साथीहरु, हेर्नु होला, स्विङ बटन लेफ्ट यो रहेको छ। त्यसैगरी अर्को फोटोलाई पनि यसरी लिनु होला, इन एनिमेसनमा गएर यसलाई पनि तपाईले स्विङ बटन लेफ्ट दिनु होला। यति भइसकेपछि साथीहरु, अबको हाम्रो 1.7 सेकेन्डको दुईटा फोटो रहेको छ। फर्स्ट फोटोलाई चाहिँ चुज गर्नु होला, इन एनिमेसनमा जानु होला, स्विङ टप लेफ्ट तपाईले यहाँनिर चाहिँ स्विङ टप लेफ्ट चाहिँ दिनुपर्ने हुन्छ। साथीहरु, हेर्न सक्नुहुन्छ, स्विङ टप लेफ्ट कहाँ रहेको छ, यहाँ रहेको छ। साथीहरु, यसलाई दिनु होला।
त्यसैगरी साथीहरु अर्को फोटोलाई पनि एनिमेसनमा गएर इनमा जानु होला, स्विङ टप लेफ्ट तपाईले दिनु होला। हेर्न सक्नुहुन्छ म चाहिँ स्विङ टप लेफ्ट दिइसकेको छु। त्यसपछि साथीहरु 0.8 सेकेन्डको फोटो अब स्टार्टिङ फोटो छ, यसलाई चाहिँ क्लिक गर्नु होला, इन एनिमेसनमा जानु होला साथीहरु। इन एनिमेसनमा गइसकेपछि साथीहरु यहाँबाट स्विङ बटन तपाईले यहाँबाट चुज गर्नु होला। साथीहरु यहाँबाट स्विङ बटन मात्रै भन्ने पाउँछ, तपाईले स्विङ बटन मात्रै चुज गर्नु होला। यति भइसकेपछि साथीहरु नेक्स्ट फोटोलाई फेरि चुज गर्नु होला, त्यसपछि इनमा जानु होला, यसलाई चाहिँ रक हरिजन्टली तपाईले चुज गर्नु होला। त्यसपछि साथीहरु अर्को फोटोलाई पनि इन एनिमेसन दिनु होला। इन एनिमेसनमा स्विङ बटन लेफ्ट तपाईले दिनुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ स्विङ बटन लेफ्ट तपाईले यहाँनिर पाउन सक्नुहुनेछ। त्यसैगरी साथीहरु अर्को फोटो लिनु होला, यसलाई पनि तपाईले इनमा जानु होला र यहाँनिर चाहिँ साथीहरु स्विङ बटन लेफ्ट नै दिनु होला। यो चाहिँ स्विङ बटन लेफ्ट यहाँ रहेको छ। यति भइसकेपछि साथीहरु तपाईले अबको फोटोलाई दुईटालाई चाहिँ स्विङ बटन राइट दिनु होला। हेर्न सक्नुहुन्छ यसलाई चाहिँ म लिन्छु, इन एनिमेसनमा जानु होला, त्यसपछि स्विङ बटन राइट यसलाई चाहिँ दिनु होला। त्यसपछि अर्को फोटोलाई पनि इन एनिमेसनमा गएर यसलाई पनि तपाईले स्विङ बटन राइट दिनु होला। त्यसपछि साथीहरु अब हाम्रो केही फोटोहरु बाँकी रहेको छ, त्यसलाई पनि हामीले यो फोटोलाई पनि तपाईले एनिमेसनमा गएर इन एनिमेसनमा गएर स्विङ बटन राइट दिनु होला। हेर्न सक्नुहुन्छ म तपाईहरुलाई यहाँ देखाउँदै छु। ओके साथीहरु, यसपछि हाम्रो 3टा फोटो बाँकी रहेको छ। अबको एउटा यो फोटोलाई चाहिँ साथीहरु तपाईले यसलाई चाहिँ साथीहरु तपाईले इन एनिमेसनमा जानु होला, इनमा जानु होला, यसलाई चाहिँ साथीहरु तपाईले सेक 1 भन्ने तपाईले अप्सन हेर्न सक्नुहुन्छ यहाँ एनिमेसन, यसलाई तपाईले चुज गर्नु होला। त्यसपछिको अर्को स्टेप भनेको साथीहरु अर्को फोटो चुज गर्नु होला र यसलाई पनि इनमा जानु होला, यसलाई चाहिँ साथीहरु तपाईले स्विङ बटन लेफ्ट दिनु होला। हेर्न सक्नुहुन्छ स्विङ बटन लेफ्ट यहाँनिर रहेको छ, यसलाई दिनु होला। त्यसपछि साथीहरु लास्ट फोटोलाई चुज गर्नु होला, यसलाई इन एनिमेसनमा जानु होला र इन एनिमेसनमा गइसकेपछि साथीहरु यसलाई चाहिँ वाइपर भन्ने तपाईले एनिमेसन देख्न सक्नुहुनेछ, यसलाई चाहिँ वाइपर दिनु होला। ओके साथीहरु, फाइनली हेर्न सक्नुहुन्छ मेरो सबै यस्तो एनिमेसन आइसकेको छ र मेरो टाइमिङ पनि मिलिसकेको छ साथीहरु। र साथीहरु यदि तपाईको कुनै फोटोहरु यस्तो हाफ मात्रै छ, फुल छैन भने तपाईले यसरी फोटोलाई चुज गरेर यसरी स्क्रिनमा जुम गरेर फिट गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ म तपाईहरुलाई फिट गरेर देखाउँछु। यसरी नै तपाईले कुनै फोटो सानो छ भने साइजमा तपाईले त्यसलाई चाहिँ स्क्रिनमा फिट हुने गरी मिलाउन सक्नुहुनेछ। ओके साथीहरु, यति भइसकेपछि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। ओके साथीहरु, स्टार्टिङ पोजिसनमा आइसकेपछि तपाईले यहाँ एड अडियोमा क्लिक गर्नु होला र एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला साथीहरु। र तपाईहरुलाई म एउटा भिडियो दिनुछु साथीहरु तपाईलाई डिस्क्रिप्सनमा, त्यहाँबाट तपाईले त्यो भिडियो डाउनलोड गर्नु होला र त्यो भिडियो तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ र यहाँबाट इम्पोर्ट साउन्ड अन्ली गर्नुभयो भने तपाईले यो भिडियोको बिट चाहिँ तपाईले इम्पोर्ट गर्न सक्नुहुनेछ। र साथीहरु हेर्नु होला मेरो इम्पोर्ट भइसकेको छ बिट, अब तपाईलाई म सुनाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ साथीहरु एकदमै टाइमिङ चाहिँ मिलिसकेको छ। यसरी तपाईको हेर्न सक्नुहुन्छ साथीहरु, यसरी हाम्रो चाहिँ टाइमिङ चाहिँ एकदमै राम्रो टाइमिङ चाहिँ साथीहरु मिलिसकेको छ। यसरी तपाईले अब यो बाँकी भएको एक्स्ट्रा गीत छ भने तपाईले साउन्डलाई क्लिक गर्नु होला र यसलाई चाहिँ यसरी घटाइदिनु होला। यसरी साथीहरु तपाईको बिट ट्रान्जिसन भिडियो रेडी भइसकेको छ। फाइनली साथीहरु यो भिडियोलाई एक्सपोर्ट गर्नु पर्यो भने तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ एरो, यहाँ तपाईले क्लिक गर्नु होला र साथीहरु यहाँ एक्सपोर्टमा क्लिक गर्नु भयो भने तपाईको यो भिडियो एक्सपोर्ट हुनेछ। ओके साथीहरु, केही समस्या भयो भने तपाईले अवश्य पनि भिडियोको तल कमेन्ट गरिदिनु होला साथीहरु। र आउने दिनमा यस्तै ट्युटोरियलको लागि च्यानललाई अवश्य पनि सब्स्क्राइब गरिदिनु होला। र साथीहरु नेक्स्ट भिडियोमा अवश्य पनि भेट हुनेछ। अहिलेलाई बाइ बाइ।